सबैलाई साथ हौसला दिन आफूसरी नै गाउँपालिकाका आदरणीय अभिभावक एवं अध्यक्ष श्री शुक्र सुभाषज्यूलाई म यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक धन्यवाद गर्दछु। अनि यो यो कार्यक्रममा चाहिँ विशेष गरेर सहना आमा समूह र आदिमूल नेपाली सेवा समाजले चाहिँ मुख्य भूमिका खेल्नु भएको छ। यसको सहना आमा समूहको प्रतिनिधि अध्यक्ष रेवती थापा र आदिमूल नेपाली सेवा समूहको अध्यक्ष थमन सिंह नेपालीज्यूलाई नै म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अब धेरै बोल्ने गर्ने कार्यक्रम छैन। हाम्रो आदरणीय अध्यक्षज्यूले यो तिन चारवटा विशेष पर्यटकीय क्षेत्रहरूमा चाहिँ विशेष रूपमा फोकस गर्नुभएको छ। आदिमूल तपाईँले देख्नुभयो होला, ऐना पोखरा अर्कै बनिसकेको छ। यो सालभित्र आदिमूलको नि स्वरूप फेरिँदैछ। सिङ्केश्वरी मन्दिर लगायत चाहिँ त्यस्तो कार्यहरू हुँदैछ। त्यो भएर हामी धेरै भाषण गर्नुभन्दा नि छोटो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु भनेर अनुरोध गरे हुनाले एकछिन हामी त्यो कार्यक्रम गर्दैछौँ। अब सबैजनालाई म गाउँपालिकाको यो डेङ्गु फैलाए बेलामा पनि लामखुट्टेबाट सबैजना जोगिनुहोस्। पानी जमेको पानीहरू चाहिँ नबग्ने ठाउँमा बगाउने किसिमको गर्नुहोस्। खाल्टाखुल्टी भए पुरिदिनुहोस्। झाडीहरू सफा गरेर आफ्नो घर अगाडि छरछिमेकमा गर्नुभयो भने यो यो किसिमको चाहिँ डेङ्गु अहिले अलि हाम्रो हस्पिटलमा हेर्न जानुभयो भने भिडभाड छ अहिले। त्यसकारण त्योबाट हामी जोगिने चाहिँ हामी अनुरोध गर्छौँ। हामीले हरेक महिनाको 4 गते मिटिङ बस्छौँ हाम्रो कुठेरी समाजमा। त्यो मिटिङ गर्ने सिलसिलामा हामीले 4 गते साउनको 4 गते सबैजना समूह मिलेर हामीले सरसफाइ अभियान गर्ने एउटा सल्लाह गरियो। कहाँबाट गर्ने त कसरी गर्ने भन्ने सल्लाह हुँदाखेरि हामीले जो आदिमूल जाने बाटो एकदम घाँगी भइरहेको छ त्यसलाई सरसफाइ गरेर चाहिँ त्यहाँबाट सुरु गरौँ भन्ने अभियान गरेर हामीले अस्तिको शनिबार हामीले त्यो काम सुरु गर्यो। त्यस पछाडि हामी फेरि त्यही सिलसिलामा शनिबारकै दिन अर्को मिटिङमा फेरि चाहना आउनु समूहहरूसँग भेटवार्ता भएर आदिमूलमा अझै राम्रो सरसफाइ गर्ने भन्ने निर्णय गरेर यहाँ आज सरसफाइको काम पुरा गरिएको छ। सबैजना जुठेरी परिवार चाहना आउनु समूहको परिवार सबैजनाले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै मेरो 2 शब्द हेतु आज हाम्रो यो सरसफाइ कार्यक्रम रहेको र अस्ति हाम्रो बैठक थियो सानो, अनि त्यस बैठकमा हामीले आदिमूल अहिले फेरि डेङ्गुको प्रकोप पनि भएको कारणले गर्दा र आदिमूल मन्दिरलाई पनि सरसफाइ गरौँ भन्ने उद्देश्यले हामीले त्यहाँ एउटा कार्यक्रम राखेको थियौँ बैठकमा र कुरा छलफल गरेर आज आदिमूल नेपाली कल्याण समाज साथै चाहना आमा समूह मिलेर हामीले गरे सरसफाइ गऱ्यौँ। उद्देश्य त सबै गर्ने भन्ने थियो तर पुरा हुन सकेन। हामीले आदि मात्रै गऱ्यौँ भन्नुपर्छ र यसलाई यहाँ स्थगित गऱ्यौँ। अब बाँकी चाहिँ अरू आमा समूहलाई पनि यसरी जानकारी दिएर बोलाएर हाम्रो समितिका अध्यक्षज्यूलाई अलिक जानकारी दिन चाहिँ बोलाएर एकचोटिलाई सफा गरिदिनु हुन म अनुरोध गर्न चाहेँ भन्दै र मेरो एकदम छोटो हाम्रो धेरै दिन थिएन त्यही पनि हामीले मोबाइल मार्फत हुन्छ कि पत्राचार गरेर हुन्छ कि हामीसँग सबैजनालाई बोलायो र यहाँ सबैजना उपस्थित भइदिनु भयो र यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै मेरो 2 शब्द यहीँ ठुङ्गा नअनुमति चाहन्छु। हस्त नमस्कार। खासै मैले लामो कुरा गर्न चाहिँ तपाईँहरूको यो आजको कार्यक्रमले चाहिँ अरूलाई पनि हाम्रो सार्वजनिक ठाउँमा चाहिँ यस्तो कार्यक्रमहरू गर्नाले र सक्रियता देखाउनाले अरूलाई पनि हौसला मिल्छ भन्ने आजको कार्यक्रमको सन्देश चाहिँ यही नै जान्छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदिमूल चाहिँ राम्रो बनाउनुपर्छ भन्ने दिमागमा चढ्या हुनाले मैले आदिमूलको हाम्रो अध्यक्ष हिमाल थापा लगायत साथीहरूलाई धेरैचोटि यति त गर्न पऱ्यो नि त कम्तीमा। आदिमूल चाहिँ हामी 1 नम्बर वडाको मान्छे चाहिँ हाम्रो धार्मिक क्षेत्रहरूको संरक्षणमा नजुटे जस्तो हुन गएको छ।
अहिले चाहिँ पहिला पहिला आम्बु खरिनेका बजारका मान्छेले केही नै गर्दैनन् भन्ने भएको थियो। अहिले होइन पढा म लक्टोलाई लक्टोलाई गर्न थालेसिन् मेरो अहिले दुई चार हजार रुपियाँ खर्च गर्नु पऱ्यो नि गरौँ ऐन पढा राम्रो बनाऊँ भन्नेमा लाग्न थालेँ। अहिले गमला देखि लिएर दिनका दिन फुल गर्न जानुदेखि धेरै भयो तर त्यो त एउटा पहरा हो मात्र त्यो हाइवेमा जोडिया हुनाले एउटा फाइदा लिन सकिन्छ भनेर त्यसको संरक्षण गरे हो। अब यो आदिमुल चाहिँ त्योभन्दा सय गुणा राम्रो पाउँछ अर्कै भावनाले आदिमुल चाहिँ धार्मिक हिसाबले पनि यसको महत्त्व छ धार्मिक बाहेक पनि अरू यसको धेरै महत्त्व भावनाले यो गराउनु पर्छ भने चाहिँ म यहाँ आउँदा सधैँ चिन्ता लाग्ने मलाई चाहिँ अब यो एकदमै लामखुट्टे घारी भएर बसेपछि त अब भएन नि त हाम्रो भन्ने लागिरहन्छ अब तपाईँहरू ग्रुपको आज हेर्नु त करेन्ट देखिहाल्यो त्यो कालो हल्ला मुनि र कालो हल्ला माथि त हेर्ने बित्तिकै थाहा भयो कि हाम्रो समाजमा त कति फरक हुँदो रहेछ भनेर अर्को एकदमै लागेको यहाँ केही पैसा भएन भने नि मानव गाउँपालिकाले एक रुपियाँ छुट्याएन भने पनि पानी र यहाँको पानीको सुविधा अनि माटो एकदम राम्रो भावनाले हामीले फुलै मात्रै रोपेर छोडिदियो भने पनि मान्छे यहाँभित्र छिर्न पैसा तिर्छन् नि अनि केही गर्नु परेन फुलै मात्रै किनभने यहाँ एकदम राम्रो मलिलो माटो छ पानीको बाह्रै महिना पानीको दुःख छैन भनेपछि त्यति मात्रै गर्न सक्यो भने आदिमूल नयाँ भइहाल्छ भन्ने त तपाईँले देखिहाल्नुभयो त्यो र अहिले हामीले एउटा नर्सरी चाहिँ गाउँपालिकाको अलिकता लगानीमा नर्सरी नै गरौँ दिदीबहिनीहरूलाई जिम्मा दिउँ कसले लिनुहुन्छ यहीँ नजिकैकोले लिए नि ठिकै छ टाढाकोले लिए नि ठिकै छ यहाँ बाह्रै महिना फुल फुलाउने सकियो भने अलिअलि फुलको बेर्ना पनि बेच्ने नभए यहाँ ढकमक्क फुलेर बस्यो भने यसको शोभा त बढी नै हाल्छ भनेर एउटा सानो काम चाहिँ हामीले त्यो गर्न खोजिरहेछौँ। अर्को चाहिँ अर्को चाहिँ यो यो फलामै फलाम के बना भन्यो भने यसलाई चाहिँ रुखमा बस्ने एउटा घर बनाउन खोज्या हो यो चाहिँ एउटा बेस भयो आधार भयो यसलाई पछि काठै काठको डेकोरेसन गरेर माथि छाना आउँदासम्म चाहिँ यसले काठको घरको झल्को दिन्छ भन्ने छ हाम्रो कुरा चाहिँ। अब यसको चाहिँ यो अनि उतापट्टि त्यो चाडा पोल किन उभाएको भनेको चाहिँ त्यो पोल चाहिँ अहिले अग्लो गरे पछि काट्ने होला फिल्महरूमा तपाईँहरूले टिकटकमा चाहिँ यसो बिचमा हिरो हिरोइन गएर चाहिँ यसो अलिकता घुमेको आर्ट टाइपको पुलमा चाहिँ मान्छे यसो हल्लिएको एउटा पुल देख्नुभयो होला त्यस्तै डिजाइनको एउटा पुल त्यो पनि काठले सजाउने र त्यहाँ बिचमा बसेर फोटो खिच्दा चाहिँ तलको माथिको तालहरू आउने मन्दिर आउने गरेर एउटा राम्रो टिकटक पुल बनाउनु पायो भने वारिपारी गर्न नि सजिलो हुन्छ र त्यसले एउटा शोभा बढाउँछ भनेर चाहिँ हामीले त्यो गरे हो त्यो बनेपछि धेरै राम्रो देखिन्छ भन्ने आशा छ हाम्रो। अब अहिले हामीले तपाईँहरूको धेरैको सल्लाह सुझाव अनुसार चाहिँ मन्दिरलाई चोखो बनाऊँ भनेर यो अहिले बार बाँधेको भन्दा भित्र चाहिँ फुलहरू धेरै कुराले वाटर फाउन्टेन के सकिन्छ सजाउने बिचको मन्दिर क्षेत्रलाई शुद्ध र चोखो बनाउने र हाम्रो जति पनि पिकनिक वा जात्रा हुन्छ त्यो चाहिँ उतापट्टि हाम्रो त्यो पोखरीभन्दा उतापट्टिको भागमा चाहिँ अब अहिले हाम्रो पुजारी बस्नुभएको क्षेत्रबाट मुनिसम्म हाम्रो जग्गा रहेछ आदिमुलको त्यो क्षेत्रलाई चाहिँ जात्रा लाउने भोज खाने अथवा के रमाइलो गर्ने क्षेत्र चाहिँ उतापट्टि बनाउने भन्ने सोच छ हाम्रो। त्यो खाल्टोलाई ठुलो एउटा ताल बनाएर डाँडाबाट मान्छेलाई चिपेटी खेलाएर तालमा डुबाउन पाएदेखि दुनियाँ यहाँ आउँथ्यो होला भन्ने छ। यहाँबाट कम्तीमा यो गाउँका 10-20 मान्छेले रोजगारी पाउने दुई पैसा आदिमुलले जम्मा गर्ने र यहाँका मान्छेले गर्ने गतिविधिले हाम्रो आम्दानी बढ्छ भन्ने लक्ष्य छ। हेरौँ हामीले हाम्रो कार्यकालमा कति बनाउन सक्छौँ यो वर्ष पनि ठुलै लगानी गर्ने भन्ने छ आदिमुलमा मौका पाउँदा यति भने यो सरसफाइ गर्ने कुराले चाहिँ अहिले डेङ्गुको कुरा आयो मलाई बेला बेलामा खैरेनीको अलि यो भन्नु नभने नि हुने कुरा हो अलिक पैसा हुने मान्छे जो काठमाडौँ पोखरा उपचार गरेर जान्छ तिनले चाहिँ हस्पिटल के जरुरी थियो र पनि भन्छ कि भित्रभित्रै। अब अहिले त त्यो डेङ्गुले बिरामी भएर थरथर कामेर उठ्नै नसकेपछि चाहिँ हस्पिटल त चाहिँदो रहेछ त्यो फेरि यति धेरै गराउँदो रहेछ कि डेङ्गुले मान्छेलाई एक महिनासम्म नै कमजोर बनाउँदो रहेछ 50-1.5 लाख हुनुपर्ने रगत चाहिँ प्लेटलेट चाहिँ घटेर 40,000 झरेपछि मान्छे चाहिँ त्यो उभिनै नसक्ने हुँदो रहेछ त्यो लामखुट्टेको उपाय भनेको अरू केही रहेछ न त्यो लागेपछि कुनै औषधि छ न त्यसलाई अरू केही गर्न सकिन्छ मात्रै लामखुट्टेबाट पोख्न बस्नु मात्रै हो अरू कुनै उपाय नै छैन घाली हुन नदिने खाल्टो हुन नदिने पानी जम्न नदिने त्यसको अन्डा पार्ने ठाउँलाई अन्डा पार्न नसक्ने बनाउने त्यो तालो फुटाइदिने झुल लाएर सुत्ने भन्दा अरू केही उपाय छैन डेङ्गुको त्यसले धनी गरे पनि चिन्दैन पोथी लामखुट्टेले टोकेपछि डेङ्गु लिएर आउने सम्भावना बढी लाग्ने त्योबाट बच्न चाहिँ सरसफाइ नै हो भन्ने कुरा तपाईँहरूले गर्न पऱ्यो। 3 नम्बरबाट नै बेसी नै फैलिएको छ अहिले 100 धेरैलाई डेङ्गु लागिसकेको छ पोहोर गाउँमुनिमा 5,000 धेरै मान्छेलाई लागेर 3 मान्छे त मान्छे नै मरेको हो त्यही भएर हिंसाक्राई नगरौँ डेङ्गु डरलाग्दो कुरा नै हो भन्ने कुरा चाहिँ तपाईँहरूले आज त्यो बनाउनु भयो। आज यति धेरै मान्छे झन्डै 70-70 मान्छेहरू यहाँ जुट्नु भयो यो ठुलै कुरा हो
मैले भन्ने यति नै हो, यहाँ राजमण्डलको साझा लाइनको दिदी बहिनीहरू दाजुभाइ धेरै आउनु भएको होला, उहाँलाई चिन्ता छ बाटो के हुन्छ भनेर। अहिले परीक्षा छ, मिल्यो भने माथिसम्म जोड्ने गरे भने पिछैको ठेक्का लाउने, मिलेन भने नाला चाहिँ माथिसम्म पुरा गर्ने र कति सकिन्छ तिस पनि अगाडि बढाउने भन्ने लक्ष्य छ। अहिले जे भए पनि अहिले राजमण्डलको काम चाहिँ पुरा हुन्छ भन्ने छ। मैले फेरि तपाईँले पिछै कुरा भएन अलिक गाली नगर्नु, सकेसम्म पिछै कुरा गर्ने हो, नसके दोहोरो लाइनको नाला पुरा हुन्छ र पिच अगाडि बढ्छ। उतापट्टिको त्यो जोइटारमा भएको पाँच करोडको ठेकाले यतापट्टि पनि पुरा हुन्छ कि भन्ने आशले हामीले पोहोर अलिक ढिलो गरे हो, तर त्यो पैसा त्यतै सिद्धिन्छ भन्ने सुनाएको छ अरे। अब चिन्ता बढेर होइन, अब गाउँपालिकाको पैसा हालेर भए पनि अगाडि बढाउनु भन्ने छ, त्यो गरेकै छ। त्यो दुईवटा राम्रोसम्मको त्यो ब्याडमिन्टन कोर्ट आसको सम्बन्धको क्वालिटीको कुरालाई अलिक मजाले पैसा चिन्ता छ, गरे चाहिँ मलाई ब्याडमिन्टन खेल्दा पनि भयो आमासँग पनि भयो भन्ने छ अहिले। अब एउटा कुरा भनेर मेरो कुरा पनि अहिले बजारमा एकदमै चर्चा छ, सिम्केसरी अस्पताल खैरेनीको र आबु खैरेनीको अस्पताल चाहिँ मिलेरे भनेर मान्छेले त्यो समाचार पुरा नै परेन छन्। अनि तपाईँहरूलाई पनि केही मान्छेलाई भ्रम होला, फेरि प्राइभेट र सरकारी मिलेरे अब फेरि पैसा बढाएर खटाउने होला भन्ने तपाईँलाई चिन्ता पऱ्यो होला। खासमा कुरा चाहिँ के हो भने सिम्केसरी अस्पताल अब बन्द गर्ने र त्यहाँ भएको सबै सामान चाहिँ आबु खैरेनीलाई फ्रीमा बुझाउने भनेर हो, झन्डै झन्डै 2 करोडभन्दा धेरै पर्ने सामान चाहिँ उहाँहरूले हामीलाई बुझाउँदै हुनुहुन्छ, त्यो फ्रीमा बुझाउने 1 रुपियाँ नदिकन। उहाँले 6-6 लाख रुपियाँ उठाएर खोलेको त्यो 4.5 करोडको लगानीमा खोलेको अस्पताल चाहिँ अब अहिले विभिन्न कारणले चाहिँ हामीलाई आबु खैरेनीलाई बुझाइदिन्छौँ भनेर यस्तो गरेर मान्छेलाई चाहिँ धन्यवाद भन्नुपर्छ, गाली गर्ने होइन। त्यहाँ अब त्यो सामान हाम्रो आएपछि अब हामीले हड्डी पनि अपरेसन गर्न सक्ने हुन्छ, अब अपरेसनै गर्न पऱ्यो भने हामी भरतपुर जानु पर्दैन भन्ने छ अहिले हाम्रो। तर यो कुरा राम्रो कुरा, धेरै मान्छेले समाचार पुरा नपढिकन कुनै नबुझिकन चाहिँ अलिअलि गाली गरे त्यसो नगर्नु ल। तपाईँले के बुझ्नु पऱ्यो भने खैरेनीका 33 जना मान्छेले आफ्नो 5-6 लाख रुपियाँ हालेको अस्पताल हामीलाई बुझाए, सरकारलाई बुझाए, राम्रो कुरो भयो नि त। भोलि बोर्डिङवालाले ल म बोर्डिङै बुझाउँछु भन्ला, भोलि कसैले म यो कुरा बुझाउनु भन्ला, तर खुसी हुनु पऱ्यो नि त, धन्यवाद दिनु पऱ्यो नि त, होइन र। त्यो भावनाले अहिले केही नबुझेका मान्छेहरूले चाहिँ अलिअलि बाङ्गो बाङ्गो बोले, त्यस्तो होइन, सरकारलाई बुझायो, उनीहरूलाई हामीले बोलाएर तपाईँहरूलाई पनि बोलाएर फुलमालाले स्वागत गर्नु भन्ने छ। त्यति बेला तपाईँहरू पनि आएर कसैले चाहिँ 2 करोडको दान दिन्छु भन्दा त राम्रो छ्यापास भन्नु पऱ्यो नि त, दान दिनेलाई गाली गर्न थाल्यो भने त भोलि त हामीलाई त राम्रो हुँदैन। यति कुरा राख्यो, तपाईँलाई फेरि धन्यवाद, यो सरसफाइमा तपाईँहरू जुट्नु भयो। समूहको मिटिङ बस्दै गर्दाखेरि आमा समूहको अध्यक्ष रेवती दिदीलाई अनि त्यस पछाडि आदिमो नेपाली कल्याण समाजका अध्यक्ष थमन सिंहलाई सँगै राखेर हामीले हाम्रो यो धार्मिक क्षेत्रलाई नि झाडीहरू भएको छ यसलाई एउटा सौन्दर्य बनाऊ, सरसफाइ गरौँ भनेर उहाँहरूसँग सरसल्लाह गरेर हामीले आजको दिनलाई चाहिँ यो सरसफाइ कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा तपाईँ सम्पूर्ण एकदम नछुटिकन प्रत्येक घरबाट सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अघि हाम्रो बाबुराम सरले भन्नु खोज्नुभएको जसरी आदिमूलको यो नेपाली कल्याण समाजले अहिले सरसफाइ अभियानलाई अगाडि बढाएको छ, त्यसरी नै चाहना आमा समूहले पनि अब निरन्तर अगाडि बढ्ने भन्ने कुराहरू गर्नुभएको छ। अबको शनिबार चाहिँ गुम्बामा होइन गुम्बाको सरसफाइ अनि त्यस पछाडि गएर हामीले अघि अध्यक्षज्यूले भने जस्तै यो रोडबाट अहिले जुन पानीहरू बगेर नाला थुनेको कारणले रोडबाट पानी बगिरहेको छ, त्यसलाई चाहिँ हामीले अब नाला सरसफाइ गर्ने भनेर भन्नुभएको छ। त्यसलाई पनि सबै साथीहरू मिलेर सरसफाइ गरौँ भन्ने कुरा राख्दै यहाँ उपस्थित हुनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद। Thank you.